खेलकुद हाम्रो शारीरिक मानसिक विकास मात्रै होइन विभिन्न इभेन्टमा सहकार्यको एउटा माध्यम राष्ट्र र राष्ट्रियतालाई माथि उठाउने माध्यम र शरीरलाई स्वास्थ्य बनाउनको लागि चाहिने अति आवश्यक चीज भित्र पर्दछ। हाम्रो समाज विकासमा हिजोको शारीरिक श्रमले शरीरलाई तन्दुरुस्त स्वतः राख्नुपर्ने र जीविकाको आधार सबैको शारीरिक श्रम हुन्थ्यो भने अहिले हामीले सकि नसकी पनि त्यसबाट टाढा हुने र मानसिक श्रममै बढी लाग्नुपर्ने समेत शहरीय परिवेशमा त खेलकुदको अझ महत्त्व बढेको छ। सार्वजनिक संस्थानहरू मिलेर खेलकुदको क्षेत्रमा केही गरौँ भनेर जो साथीहरूले यसको परिकल्पना गर्नुभयो, संस्थानको यो खेलकुद समिति निर्माण गर्नुभयो र त्यसको विधि विधान अन्तर्गत यसलाई नियमित ढङ्गबाट खेलकुद अगाडि बढाउने काम गर्नुभयो, यसले निश्चय पनि खेलका विभिन्न क्षेत्रमा योगदानहरू गरेको छ भन्ने मैले ठानेको छु। हाम्रा देशका सार्वजनिक संस्थानहरू आय आर्जनका महत्त्वपूर्ण क्षेत्रको रूपबाट पनि रहेका छन्। त्यसमा वित्तीय कारोबार गर्ने विभिन्न सङ्घ संस्थाहरू उनीहरूले आर्जनको केही निश्चित प्रतिशत सामाजिक क्षेत्रमा खर्च गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति पनि छ। यस्तो बेलामा सार्वजनिक संस्थानका कर्मचारीहरूको बिचमा जुन किसिमले प्रतियोगिताहरू गराउँदै आउनुभएको छ यसलाई अझ बढी राष्ट्रव्यापी रूपबाट बनाउने, तल्लै संस्थानहरूबाट यसको प्रतियोगितालाई अगाडि लिएर आउने, व्यस्तताको बिचमा पनि यसलाई एउटा टिम छुट्याएर तलबाट प्रतिस्पर्धा गर्दै राष्ट्रिय स्तरको खेलकुदमा लिएर आउने कुराले यो क्षेत्रलाई खास गरी खेलकुदलाई र यो सार्वजनिक संस्थानहरूलाई अरू बढी आकर्षक बनाउन सक्छ, यसले राष्ट्रिय गरिमालाई बढाउन सक्छ र यो क्षेत्रले गरेका योगदानले खास गरिकन स्कुलहरू प्राथमिक विद्यालयदेखि लिएर उच्च स्कुलहरूसम्म प्रतिस्पर्धाको आवश्यकतालाई महसुस गराउँछ। त्यसरी विकास गरेको खण्डमा निश्चय पनि खेलकुदलाई जसरी आज जबरजस्त भए पनि नेपालले खेलकुदमा केही प्रगति गरिरहेको छ, उल्लेखनीय भूमिका विकास गर्दै आएको छ, यसलाई सुव्यवस्थित ढङ्गबाट खेललाई विकास गर्न योगदान पुर्याउनेछ, खेलको माध्यमबाट राष्ट्रको चिनारीलाई अगाडि बढाउनेछ र हाम्रो आत्मीयता र गौरवलाई अगाडि बढाउनेछ, त्यो कुरामा यो खेलकुद परिषदले खेलेको भूमिकाप्रति म सराहनीय गर्न चाहन्छु। डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिश होम, खुशीको कनेक्सन।